मैले पनि नेताहरू त बलियै चिनेको, यस्तोहरू होइन नि हो, यस्तोको पछाडि लागे पनि के हुन्छ? नानी केटाकेटीले टोइलेट पेपर बनाइदिन्छ यसरी, त्यो पनि बनाउनु घर निक्लेन फेरि खबर बुझेन, बुझ्नु पर्यो, राम्रो हुन्छ, राम्रो होस्, तपाईँको जित होस्। कि हामीले चारैतर्फ यो पालि एउटा अन्डर करेन्ट छ, एउटा भाइब्रेन्ट मेजोरिटी छ जसले बुझेको छ। अब क्यान्डल भनेको अब दुईटा क्यान्डल छ, निभेको क्यान्डल, अब राम्रो सिम्बोलिक हो, एउटा ऐतिहासिक इनारको त बुझाइराखेको छ, क्यान्डल दुईवटा निभेको क्यान्डल के हो, एउटा अलिक ठुलो क्यान्डल छ, एउटा सानो क्यान्डल छ, अलिक ठुलो ठुलो निभेको क्यान्डल टिएमसी हो, त्यो सानो इनार हो, निभेको काम लाग्दैन। अब बल्बको जमानामा, इलेक्ट्रिसिटी सोलर प्यानलको जमानामा, विन्ड पावरको जमानामा कहाँ क्यान्डल काम लाग्दैन, त्यो अशुभ हो, त्यो लोदर हो, त्यो बल्दैन पनि हुँदैन पनि। अब बत्ती हो, सूर्य कम्पनीले त जगजग परेको मान्छे छ, अब सबै राम्रो छ, राम्रोलाई साथ दिने, सत्यलाई साथ दिने, गाउँको विकास गर्नेलाई साथ दिने, नबिकुवालाई साथ दिने र गठबन्धनको जति पनि हाम्रो होनहार आजको दिनमा एउटा चुनावभन्दा पनि ठुलो चुनौती सम्झेर हाम्रो आमा, हाम्रो चेलीहरू, हाम्रो बहिनीहरू, हाम्रो भाइहरू है यो सामन्तवादीको विरोधमा जो निक्लियो, जो खडा भयो, जसले आफ्नो माटोलाई ठुलो सम्झ्यो है, बाटोको चुनाव होइन नि यो, बाटोको बाटो त राजु विष्टले करोड करोडको बनाइदिएको छ, पिएमजेएसवाईबाट अझै पनि बनिन्छ, तर बाटोको भन्दा भन्दा यो माटोको लडाइँ हो। र तपाईँहरूले राजु विष्टको अनुहार हेरेर बिजेपी होइन, हामीले बिजेपी हेर्नु हुँदैन, आज बिजेपीमा हाम्रो इज्जत छ, कलकत्तामा यो विधायकको इज्जत छ, राजु विष्टले गर्दा मन्त्रीहरूको त यसरी कान तानेको मैले देखेको, मन्त्रीहरूको यसरी दिल्लीको मिनिस्टरको कान तानिदिएको गर्व लाग्छ। म जसको पिछे छु त्यो मामुली मान्छे छैन, मैले पनि नेताहरू त बलियै चिनेको, यस्तोहरू होइन नि हो, यस्तोको पछाडि लागे पनि के हुन्छ? नानी केटाकेटीले टोइलेट पेपर बनाइदिन्छ यसरी, त्यो पनि बनाउनु घर निक्लेन फेरि खबर बुझेन, बुझ्नु पर्यो, राम्रो हुन्छ, राम्रो होस्, तपाईँको जित होस्, तपाईँको जित होस्, जनताको जित होस्। जय गोर्खा, जय सुभाष।